नमस्कार आदरणीय दर्शक ग्रन्थ आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शक ग्रन्थ नयाँ गठबन्धन बनिसकेपछि फेरि प्रश्न उठेको छ सोध्न थालिएको छ कि अब नेकपा माओवादी मा माओवादीसहितको यो नयाँ गठबन्धन चाहिँ कति लामो समयसम्म टिक्ला यति बेला जनजनले सोधिरहेको जुन यो प्रश्न हो यो प्रश्नको सेरोफेरोमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक श्रवण शर्मा म सिधै विषयवस्तुमा प्रवेश गर्छु र उहाँलाई स्वागत गर्छु स्वागत छ यसलाई धन्यवाद रोहितजी आराम हुनुहुन्छ ठिकठाक मैले धेरै भूमिका आज केही पनि बाँधिनँ धेरैको त्यो मनमा यति बेला उब्जिरहेको जो प्रश्न छ नि नयाँ गठबन्धन बन्यो एमाले माओवादी रासोपा जसोपा मिलेर रा सरकार बनाए अघिल्लो वर्ष यही फागुनमा भत्किएर जुन गठबन्धन बनेको थियो त्यो गठबन्धन फागुन महिनामा नै एक वर्ष पुगिसकेपछि भत्कियो फेरि बन्यो अब मान्छेले सोद्धै छन् कि अब यो गठबन्धन चाहिँ कति लामो समयसम्म जाला किनकि मान्छेहरूलाई त्योभन्दा अगाडि जति बेला एमाले र माओवादीको गठबन्धन थियो त्यो गठबन्धन दुई महिना केही दिन मात्रै टिकेको दुई महिना भनौँ न टिकेको जो सम्झना छ त्यसलाई आधार मानेर जो प्रश्न गरिरहेछन् तपाईँलाई त्यही प्रश्न गरेँ मैले के लाग्छ यहाँलाई रोहितजी राम्रो कुरा उठाउनुभयो कम्युनिस्टहरूले बाउआमाको श्राद्ध चाहिँ गर्दैनन् वर्ष वर्ष दिनमा आउने गठबन्धनको चाहिँ वर्ष वर्ष दिनमा नयाँ नयाँ गठबन्धनको श्राद्ध गरेर नयाँ अर्को नयाँ नयाँ गठबन्धन बनाउने यो कति चल्छ चा, या चल्दैन भन्ने कुरा मेरो विचारमा त्यति प्रमुख कुरा होइन प्रमुख कुरा यसले गर्छ कि तर मान्छेहरूमा चाहिँ यति बेला यसले के गर्छ भन्ने कुरामा त त्यत्रो आशा त्यत्रो विश्वास त्यत्रो उत्साह छैन छैन होइन ने किनकि नेपाली राजनीतिमा ने गठबन्धन बन्नु भत्किनु यो जनतालाई त्यो एकदमै देखदारीको विषय बन्यो र मान्छेहरूमा अब केही हुन्छ कि भन्ने त्यो आशा देखिँदैन बरु त्यो प्रश्न चाहिँ यसो चिया पसलतिर चोकतिर चल्ला कति चल्ला भनेर सोधिरहेको र हँसी मजाकको एउटा विषय बनाउँछन् क्या यसलाई त्यो भएर तपाईँको बुझाइ चाहिँ के छ अग्लोपल्ट एमाले र माओवादीको जो गठबन्धन चुनावपछि बन्यो त्यो दुई महिनामा नै भत्कियो अब त्योभन्दा अझ अगाडि फर्किने हो भनेदेखि चौरात्तरको चुनाव होइन त्यो आसपास हेर्ने हो भनेदेखि दल नै मिले नेकपा बनाएको थिए त्यो पनि धारे हात लाएर सत्तो सराह <laughs> <शराप> गरे गरी <जाएंगरी। laughs> होइन <नहीं। laughs> के भन्न बाँकी राखे उनीहरूले <laughs> उनीहरू <और> टुटे <तुछे। laughs> ओहो पानी बारम्बार भन्छन् नि <laughs> त्यही स्थितिमा पुगे भने अब एमाले र माओवादी अनि रासोपा र जसपाको यो जोडी हुन्छ नि कतिको जम्ला के होला कहिलेसम्म टिक्ला यो दुई तिनवटा कुरा छ यो हेर्दाखेरि पर्सनल इन्ट्रेस्टहरू छन् नि जसले गठबन्धन बनाए त्यो पर्सनल इन्ट्रेस्टबाट व्यक्तिका वैयक्तिक स्वार्थहरूबाट चाहिँ यो ज्यादा केन्द्रित छ शासनमा टिकिरहनु पर्ने सत्तामै बसिरहनु पर्ने चाहिँ आफू सत्तामा भएका बेला गरिएका कतिपय काम कतिपय डिसिजनहरूको जुन आम प्रश्न उठेको छ अदालतदेखि लिएर सबैतिर ती प्रश्नहरूबाट उन्मुक्तिका लागि त्यसको त्यो त्यो प्रति चाहिँ उत्तरदायी नहुनका लागि चाहिँ सत्तामा बसिरहनु पर्ने शासनमा बसिरहनु पर्ने बाध्यता छ नेताहरूको त्यो आफ्नो शासनमा बसिरहनु पर्ने बाध्यतालाई सम्बोधन गर्नका लागि यो गठबन्धन बनेको होला भन्छु बन अब मलाई थाहा छैन त्यसले त्यो गठबन्धनको वक्तव्य तपाईँले पढ्नुभयो होला त्यो वक्तव्यले पनि नेपालका समस्या यी हुन् नेपालमा हामी यो गर्छौँ यो काम गर्न जरुरी छ ऋण तिर्न नपाएर मान्छेहरू मरिरहेछन् झुन्डिरहेछन् hmm. ऋणीहरूका नारा जुलुस आइराखेका छन् लघुवित्त पीडितहरू हिँडेर आइराखेका छन् ती मान्छेलाई ती मान्छेका समस्याहरूलाई एड्रेस गर्नुपर्छ त भन्न सकेको छैन नि hmm. त होइन त्यसले के मात्रै भनेको छ भने राजनीतिको कुरा राजनीतिको कुरा भनेको त्यो कागजमा सही गर्ने मान्छेहरूको कुरा हो नि त्यहाँ जतिजना मान्छेले सही गरिरहेछन् त्यो वक्तव्य नामको कागजमा उहाँहरूको आफ्ना पर्सनल इन्ट्रेस्टहरू वैयक्तिक चाहनाहरू आकाङ्क्षाहरू र इच्छाहरूलाई सम्बोधन गर्नका लागि गठबन्धन बनेको अब यसलाई यो कति लामो जान्छ उहाँहरूको चा। वैयक्तिक चाहना चाहिँ त्यो मिलिरह्यो त्यो इन्ट्रेस्ट चाहिँ सरकारमा बस्ने नेताले सरकारमा नबस्ने नेताको पनि उहाँको वैयक्तिक पर्सनल स्वार्थलाई एड्रेस गरिदिरहनुभयो भने यो गठबन्धन चल्छ त्यो कारणवश संवैधानिक कानुनी अपोजिसन समाज तपाईँहरू जस्तो मिडियाका कारणले त्यो त्यो उहाँका वैयक्तिक समस्यालाई एड्रेस गरिदिन सकिएन भने त्यो गठबन्धनमा फेरि दरार आउँछ त्यसो हुँदा यो एक वर्ष चल्छ कि डेढ वर्ष चल्छ कि त्यो उहाँहरूको आफ्ना समस्याहरूमा केन्द्रित भएको हुनाले त्यो समस्याहरूलाई मध्यनजर गरेर जस्तो अगाडि जान्छ विभिन्न प्रकारका गल्ती कमी कमजोरी हुन्छ नि या केही अपराध भए सत्तामा विभिन्न समयमा बस्ने क्रममा र त्यो चाहिँ ढाकछोप अब नगरी सुख छैन नमिली सुख छैन होइन शासनमा बसेर त्यो ढाकछोप गर्न सजिलो हुन्छ त्यही भएर नयाँ गठबन्धन बन्ने अनि फेरि भत्किने फेरि बन्ने त्यही हो त्यही हो यो त्यो उदाहरणका लागि यो गठबन्धन के हो भने तपाईँले श्राद्ध गर्नुभयो मानिल्याउँ आमाको होइन श्राद्ध गर्दा गर्दै बिचमा पुरेत छोडेर हिँड्यो भने अर्को पुरेत खोजेर ल्याउनु पर्यो र त्यसले जुन पन्नासम्म अघिल्लो पुरेतले पढेको थियो त्यो पन्नासम्म पढ्नु परेन पछिल्लो पन्नादेखि पढेर लानु पऱ्यो नि पछि ल्याएको पुरेतले पछिल्लो पन्नादेखि पढेर लाने हो सक्ने श्राद्ध नै हो हुने यही हो यो अघिल्लो गएको भत्किएको गठबन्धनमा जे भएको थियो अब आउने गठबन्धनले गर्ने पनि त्यही हो गर्नका लागि गठबन्धन गर्नका लागि गठबन्धन गर्नका लागि पहिला गठबन्धनले के काम गर्ने भन्ने कुरा निर्धारण गरेर गठबन्धन गरिन्छ नि होइन पहिला के काम गर्ने भनेर त्यो निर्धारण गरेर चाहिँ योजना बनाइन्छ नि त होइन त्यो त्यो त छैन त्यो त्यसो हुँदाखेरि के हो भनेर त्यो आठ बुँदैमा अब सरकारका के न्यूनतम साझा कार्यक्रम के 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 बनाउने अब त्यो भन्ने कुरा छ क्यारे अब त्यो बनाउनु पनि पर्ला देखाउनु पनि पर्ला होइन त्यो त पहिला नै बनाएकै पहिला त प्रधानमन्त्रीजीले म सचिएँ अब मैले सचिनु पर्छ भनेर भन्नुभएकै थियो होइन प्रचण्ड के सचिएको रूपमा चाहिँ बुझ्न सकिन्छ त अहिले यो सचिएको बिग्रिएको भन्दा पनि रोहितजी उहाँहरूले जुन एउटा वैचारिकी आफ्नो तय गर्नुभएको छ नि जुन सिद्धान्त दृष्टिकोण तय गर्नुभएको छ नि त्यो सिद्धान्त र दृष्टिकोणले यो समाजका आकाङ्क्षा अपेक्षाहरूलाई मान्छेका आवश्यकताहरूलाई आपूर्ति गर्न नसकेको यस्ता दुई सय गठबन्धन बनाए पनि यिनै पार्टी यिनै पार्टीले लिएको सिद्धान्त वैचारिकी दृष्टिकोण हुन्जेल पाँच सय गठबन्धन बनाए पनि नेपालले यस्तै हो त्यो व्यक्तिमा मात्रै समस्या होइन उहाँहरूले लिएको वैचारिक चिन्तन दृष्टिकोण व्यवहारको चाहिँ यो त्यो प्रतिध्वनि भएको हो कि अहिले एउटा गठबन्धन भत्किन्छ फेरि अर्को गठबन्धन बन्छ फेरि अर्को गठबन्धन भत्किन्छ फेरि अर्को गठबन्धन बन्छ त्यस त्यो उहाँहरूको त्यो वैचारिक देखाउने एउटा समाजवाद कम्युनिजम जनवाद जे होस् तर त्यसको भित्री कुरा चाहिँ त्यसको अन्तर्य चाहिँ के हो भने व्यक्तिका वैयक्तिक हितहरू वैयक्तिक सुरक्षाहरू वैयक्तिक आमोद प्रमोद केन्द्रित भएको हुनाले दुई सय गठबन्धन यिनै मान्छेहरू बिचमा यो राजनीतिक दलहरू बिचमा जतिवटा गठबन्धन बनाए पनि त्यो गठबन्धनको कुनै अभावहरू त्यो टिक्ता पनि टिक्दैन यसको तपाईँले मलाई खारी खारी टाइम सोध्दै हुनुहुन्छ यो बढीमा छ महिना पछाडि यसमा दरार उत्पन्न हुन्छ एक वर्षभित्र यो बाताभङ्ग हुने सम्भावना नै ज्यादा छ त्यो गठबन्धनमा एउटा मौखिक सहमति भएको छ अरे अबको दुई वर्षसम्म पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने अनि त्यसपछिको दुई वर्ष केपी शर्मा ओली बन्ने भन्ने भनेपछि तपाईँको बुझाइमा केपी शर्मा ओलीले यति बेला अब दुई वर्षपछि म प्रधानमन्त्री बन्ने यही गठबन्धनबाट भनेर सोच्नु भनेको अलि त्यो मुख मिठ्याउनु मात्रै हो त्यो रोहितजी तपाईँलाई म भन्छु त्यो दुई वर्षमा ओके ठिक छ दुई वर्षसम्म नज त्यो दुई वर्षभित्र यहाँ अनसिन अपर्चुनिटीहरू राज्यमा सरकारमा प्राप्त भएका अनसिन अपर्चुनिटीहरू कति अनसिन अपर्च्युनिटीहरू आउलान् कि तपाईँ जस्तो मिडियाले मैले त कुरै छोडिदिउँ होइन तपाईँ जस्तो मिडियाहरूले पनि पत्ता लगाउन थाहा नपाउन नसक्ने ने कति अनसिन अपर्च्युनिटीहरू आउलान् ती अपर्च्युनिटीको भागभन्डा मिल्यो भने ती अपर्च्युनिटीमा सबैको हस्तक्षेप हुन सक्यो भने त्यो दुई वर्षसम्म चल्ने हो त्यो अनसिन अपर्च्युनिटीहरू तपाईँ मैले नदेख्ने अनसिन अपर्च्युनिटीहरू हजारौँ अपर्च्युनिटीहरू सत्ता मार्फत जुन प्राप्त हुन्छ त्यसमा त्यसको भागभन्डामा तलमाथि भएपछि त त्यो जान्छ भनेको त्यो जुन सत्ताको रस हुन्छ त्यो रस चाहिँ यति बेला चारवटा दल एक ठाउँमा छन् पैसा र पद हुन्छ भनौँ न

उसले चाहिँ धेरै खर्च गरेर दुईवटा सिट जित्ने हो कि म भन्दा भन्ने त्यहाँ त्यहाँ रिफ्लेक्ट गर्छ नि त्यो समस्या त उहाँहरूको आफ्नो समस्या आफ्नै आफैमा रिफ्लेक्ट गर्छ चुनावमा ए उसले चाहिँ धेरै जम्मा गऱ्यो भने चुनावमा धेरै खर्च गर्छ र उसले धेरै सिट जित्ने हो कि त्यसो हुँदा चुनावका खर्चका लागि मलाई पनि त यो अवसर चाहिन्छ नि यो पैसा चाहिन्छ नि यी पद चाहिन्छ नि होइन त्यसका लागि अब भोलि भन्नु न उदाहरणका लागि अख्तियारमा नियुक्त गर्नुपर्ला अख्तियारको प्रमुख नियुक्त गर्नुपर्ला त्यो अख्तियारको प्रमुख नियुक्त गर्ने बेलामा त गठबन्धनको त टाउको ता। फुट फोडाफोड त त्यहाँ हुन्छ नि मेरो मान्छे लाने कि अर्काको अर्को तेरो मान्छे लाने भनेर किनभने त्यसले उहाँहरूले गरेका चाहिँ इलिगल कामहरूमाथि प्रश्न उठाउने अधिकार प्राप्त संस्था भएको हुनाले त्यो संस्थामा होइन तपाईँको मान्छे जानु र मेरो मान्छे जानु म मेरा लागि त तपाईँको मान्छे जाँदा भन्दा मेरो मान्छे जाँदा फाइदाजनक भयो नि त त्यतिबेर पर्छ अरू कन्स्टिट्युसनल बडीहरू छन् नियुक्तिका कुरा होलान् होइन जतिसुकै भागभन्डा गरे भने राजदूत साजदूत यावत पदमा मिल्ला कुरा तर यी केही भाइटल कुराहरू छन् नि ती भाइटल कुराहरूमा उहाँहरूको भोलि फेरि त्यहाँबाट मारमुङ्ग्री सुरु हुन्छ यो जो कन्टिन्यू गर्छ यो यो झगडाको कन्टिन्यु यो एमाले र माओवादी जसलाई नयाँ भनिएका राजनैतिक दलहरूले पुराना राजनैतिक दल भनेर रा भन्थे र अहिले पनि भन्छन् होइन अब जनताले पनि यी एमाले काङ्ग्रेस माओवादी भनेर त यस्तै हुन् भनेर भनेका पनि हुन् तर जो नयाँ भनेको दल रासोपा जसको नेतृत्व रवि लामी छानेले गर्नु छ उहाँ पनि यही गठबन्धन हुन्छ नि कहिले बनाउने कहिले भत्काउने बना खेलमा प्रवेश गर्नु अनि उहाँ भन्दै हुनुहुन्थ्यो कि तपाईँहरू सबै एकातिर मिल्नुहोस् होइन हामी प्रतिपक्षमा बस्छौँ एक्लै बस। बस प्रतिपक्षमा बस्ने जिम्मेवारी हामीलाई दिनुहोस् हामी के गर्नुपर्छ हामी देखाउँछौँ तपाईँहरूलाई मिलेर चलाउनुहोस् भनेर त्यो ठुल्ठुलो स्वरले बोलेको यहाँ यहाँले यहाँले पनि सुनिरहनुभयो होला होइन तर उहाँको दल नै सरकारमा सामेल हुनु यति बेला हुन्छ नि यो चाहिँ के कारणले रवि लामी छाने नेतृत्वको दल सरकारमा नगइकन भएन होला तपाईँलाई के लाग्छ यो त के कारणले तपाईँले सायद रवि लामी छाने वा उहाँको पार्टीको कुनै आधिकारिक व्यक्तित्वलाई सोधि पनि सक्नुभयो होला भरेभोलि पनि सोध्नुहुन्छ होला नयाँ र पुरानो भन्ने कुरा चाहिँ आज एउटा एउटा नयाँ र पुरानोको ब्यारिकेड चाहिँ हामी अलिकति पुरानाहरू दारी काटेर क्लिन सेभ गरेर हिँड्छौँ अलि युवाहरू दारी पालेर क्लिन सेभ नगरी हिँड्छन् मैले त्यो मात्रै अन्तर देख्छु होइन नयाँ र पुरानोमा अब कस्तो भने एउटा सैद्धान्तिक प्रस्थापना रवि लामिछानेको या रासोपाको कुरा गऱ्यो भने एउटा सैद्धान्तिक प्रस्थापनामा क्ल्यारिटी नभइकन त्यो क्ल्यारिटी ल्याउनै सकेन त्यो पार्टीले होइन त्यो सैद्धान्तिक प्रस्तावनामा क्ल्यारिटी भएको भएदेखि सरकारमा जानका लागि यस्तो मरिहत्ती गर्नुपर्ने थिएन होला अर्को चुनावलाई उहाँहरूले फोकस गर्नुपर्ने उहाँहरूलाई पनि के लाग्यो भने आफ्ना पोलिटिक्सका अग्रजले नेताहरूले उहाँभन्दा पहिला गृहमन्त्री प्रधानमन्त्री पार्टी अध्यक्ष भएका मान्छेहरूले जे गरिरहनु भएको छ त्यही दृष्टान्तलाई त्यही फर्मुलालाई उहाँहरूले जस्ताको तस्तै एक्सेप्ट गर्नुभयो अब उहाँहरूले त्यही फर्मुलालाई जस्ताको तस्तै एक्सेप्ट गरेपछि नयाँ कसरी भन्ने र काम गराइ त्यही छ वैचारिकी त्यही छ मान्यता त्यही छ दृष्टिकोण त्यही छ एक्सन त्यही छ त्यसमा त उहाँले त्यो नयाँ भन्ने कुराको अब हामी नयाँ हौँ भन्ने कुराको चाहिँ दावी नगरे हुन्छ नयाँ के अर्थमा नयाँ त उमेरले त्यस कि त उमेरले हामी कम उमेरका साना उमेरका थोरै उमेरका मान्छेहरूको पार्टी हो भन्न सक्नु पऱ्यो होइन त्यो नयाँ चाहिँ भएन अब किन जानुभयो होला भन्दा त्यही हो नेपालमा जति पनि रिसोर्सेस छ नि पैसा छ नि पैसा सरकारमा छ mm -hmm. सरकारभन्दा बाहिर पैसा छैन mm -hmm. तपाईँले त्यो विचार गर्नुहोस् पैसा सरकारमा छ सरकारमा त्यस्ता अवसरहरू छन् कि मान्छेलाई नियुक्ति गर्ने पैसा बाँड्ने चपु बाँड्ने उपचार गराउने उपचार खर्च दिने नियुक्त गर्ने सारा यो पैसाको कुरा हो नि त्यो पैसा चाहिँ सिंहदरबारमा थुप्रिएको छ अनि रवि लामिछाने पनि त्यही देख्नु भएको छ अर्को कवि लामिछाने भएको भने त्यही देख्नुहुन्थ्यो त्यो पैसा देखिएको छ र अनि अवसर र पैसा त्यहाँ देखिएको हुनाले रवि लामी छाने पनि त्यहीँ पुग्नुपर्ने कारण चाहिँ त्योभन्दा अरू के हुनसक्छ र यसले राम्रो रवि पनि सरकारमा त्यो पैसा देखेरै म करप्सन गर्नु होला भन्दिनँ त मान्छेलाई नियुक्ति गर्न उपचार खर्च जु जुटाइदिन मान्छेलाई आफ्नो मान्छेहरूलाई एउटा एउटा ठाउँमा पुर्याइदिन नभए नभए यो गठबन्धनमा गएर रवि लामी छानेले के गर्न सक्नुहुन्छ उहाँ त यस्तो भएर होला एकैछिन है हजुर यस्तो भएर होला कि होइन होला त जस्तो यो काङ्ग्रेस माओवादीसहितको गठबन्धन हुँदाखेरि त देश बर्बादै भयो अब हामी सरकारमा जान पायौँ भनेदेखि राम्रो गर्न सक्छौँ यो काङ्ग्रेसलाई चाहिँ साइडमा राखेर एकैछिन सरकारबाट केही समयका लागि बाहिर हुत्याएर हामी एमाले माओवादी जसपा लगायत मिलेर सरकार चलायौँ भनेदेखि चाहिँ कायाँ पलट नै गर्न सक्छौँ देशको विकासको त्यो गति हुन्छ नि यति स्पिडमा हामी अगाडि बढाउन सक्छौँ भन्ने यो सोचेर पो होला कि त्यस्तो होला कि मलाई लाग्छ त्यस्तो होइन त्यो हो भने रासोपाले एउटा स्वायत पत्र जारी गर्न सक्छ नि देशमा यहाँ यहाँ प्रब्लम छ यो यो समस्या छ यी समस्या हुन् राज्यको औपचारिक डिसिजन गर्ने तहमा यी समस्या छन् राज्यको औपचारिक तहमा बसेर गरे डिसिजन गर्ने यी समस्या भएको हुनाले ती समस्यालाई हल गर्नुपर्छ आम पब्लिकका का, दुःख दर्दप्रति राज्यले यो कारणले हेर्न त्यसो त्यो कुरालाई एड्रेस गर्नुपर्छ भनेर एउटा स्वयत पत्र ल्याउन सक्नुहुन्न र उहाँले म यो गर्नका लागि गएको भनेर म गृह मन्त्रालयमा जान्छु या यो मन्त्रालयमा जान्छु भने मेरो मन्त्रालय मातगतका संस्थाहरू यसरी चल्नेछन् मेरो मा मन्त्रालय मार्तका निकायहरू मेकानिजमहरू जति छन् त्यो मेकानिजमहरू यसरी चल्नेछन् भनेर त्यो भन्न सकिन्न र त्यसका लागि हो भने जहाँसम्म जनता पार्टीको कुरा, कोई कोई जाना, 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 साँग साँग कुरा हो ऊ त त्रिसाठी सालदेखि निरन्तर कोही न कोही एकजना दुईजना तिनजना सरकारमा बसिरहेको छ त्यो मूल कुरा के हो भने रिसोर्सेस गभर्मेन्टसँग मात्रै छ त्यो करप्सन गर्ने नगर्ने अर्को कुरा भयो करप्सन पनि होला गर्ला कसैले अलिक मोरल मोरालिटीमा बस्न सक्ने मान्छेले नगर्ला मोरालिटीमा बस्न नसक्ने मान्छेले गर्ला करप्सन होइन त्यो अर्को पाटो हो तर रिसोर्सेस भनेको दसजना मान्छेलाई पाँचजनालाई स्वकीय सचिव बनाउन सकिने भयो चारजना ड्राइभर राख्न सकिने भयो दुई तिनजना भान्से राख्न सकिने भयो अनि विभिन्न निकायमा नियुक्ति दिन सकिने भयो राजदूतमा दुईवटा भाग खोज्न सकिने भयो संवैधानिक निकायमा भाग खोज्न सकिने भयो नयाँ पुराना सबैले अपघात गर्नु मरियदे गर्नु त्यही सरकारमा जान खोज्नुको तात्पर्य चाहिँ मेरो विचारमा त्यही हो अहिले रवि लामी छाने नेतृत्वको रासोपा सरकारमा जाँदा नि त्यो पार्टीलाई चाहिँ आउँदो चुनावलाई मध्यनजर गरेर हेर्दाखेरि फाइदा गर्यो या बेफाइदा तपाईँलाई के लाग्छ मेरो व्यक्तिगत हिसाबमा फाइदा गर्छ जस्तो लाग्दैन पार्टीलाई फाइदा गर्छ पार्टीलाई फाइदा गर्छ जस्तो लाग्दैन तर सरकारमा जाने व्यक्तिहरूलाई रवि लामी छानाले प्राप्त गरेको एउटा एक्सेप्टेन्स स्वीकारोक्ति भनेको चाहिँ काङ्ग्रेस एमाले माओवादी सबैको विकल्प भन्ने यहाँ त काङ्ग्रेसको विकल्प एमाले हुँ भन्छ एमालेको विकल्प म हुँ भन्छ नि माओवादीले होइन यहाँ तर रवि लामिछानेलाई चाहिँ नेपाली समाजको एउटा तब्काले हेरेको चाहिँ यी सबै मूलधारका छ साल सात सालको राणा शासनकालमा इस्टाब्लिस भएका पार्टीकै डिफ्रेन्ट अर्ग्यानिजमहरू छन् नि चाहिँ साना ठुला टुक्रे मसिने टुक्रे टुक्रे भन्छ नि त्यो ती सबैको विकल्पको रूपमा नेपाली समाजले त्यो हेरेको चिज हो त्यो नेपाली समाजले त्यो सबैको विकल्पको रूपमा हेरेको चिज चाहिँ अहिले आफूले उहाँहरूले चाहिँ रासोपाले चाहिँ नारायण काजी श्रेष्ठको विकल्पको रूपमा आफूलाई प्रस्तुत प्रस्तुत प्रस्तु गर्दै हुनुहुन्छ कि दुःखदायी कुरा त्यो हो नेपाली समाजले उहाँहरूलाई हेरेको थियो काङ्ग्रेस एमाले माओवादी सबैको विकल्पको रूपमा चाहिँ एउटा वैकल्पिक शक्ति र भरपर्दो शक्तिको रूपमा चाहिँ आउँदैछ भनेर हेर्नु हेरिराखेको थियो तर उहाँहरूले चाहिँ आफूलाई प्रेजेन्ट कसरी गर्नुभयो भनेदेखि अहिले चाहिँ एउटा नारायण गाजी श्रेष्ठको या गृह मन्त्रालय बसेको या परराष्ट्र मन्त्रालय बसेको कुनै एउटा व्यक्तिको विकल्पको रूपमा जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदमै ठुलो भोलिको पार्टीका रूपमा देखेँ तर रासपाका नेताहरूले मुखले भन्न चाहिँ हामी एउटा विकल्प हौँ भोलिको पहिलो पार्टी हौँ भनेर मुखले चाहिँ भन्नुभयो तर उहाँहरूको व्यक्ति मनमा चाहिँ होइन भोलि चौरासीमा पुगिसकेपछि त के हो के हो त्यो एउटा सांसदै पाइँदैन कि एउटा मन्त्री नै पाइँदैन कि पाएको बनिहालौँ मन्त्री अहिले त्यहाँको स्वाद चाखिहालौँ त्यो रिसोर्सेस पार्टी बनाउनमा प्रयोग गरौँ सरकारसँग रिसोर्सेस जे छ त्यो रिसोर्सेस पार्टी बनाउनमा प्रयोग गरौँ न आफ्नै उदाहरणलाई पनि उहाँहरूले बिर्सिनु हो कि उहाँ त एउटा चाहिँ संसदमै नभइकन पनि एक एक सिट संसदमा नभइकन पनि एक्काइस सिट जित्नु भएको थियो नि त होइन त्यो उहाँहरूका लागि सबभन्दा सुन्दर दृष्टान्त त्यो थियो तर आफ्नै दृष्टान्तलाई उहाँहरूले आफैले खण्डन गरेर शासनमै बसेपछि सत्तामै बसेपछि त्यो सत्ताको र शासनको रिसोर्सेसमा चाहिँ प्रवेश गर्न पाएपछि मात्रै पार्टी बनाउन सकिन्छ भन्ने दृष्टिकोण उहाँहरूलाई विकास भयो होला अरू त मैले त्यति धेरै कारण देख्दिनँ र यो गठबन्धनले धेरै राम्रो काम गरेर रा, जान सक्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन यो गठबन्धन चाहिँ मलाई अर्को एउटा कुरा तपाईँसँग थाहा हुन्छु यो चाहिँ एउटा डर चाहिँ के छ भने प्रकृति म त पर्यावरणको क्षेत्रमा प्रकृति को अधिकारको क्षेत्रमा काम गर्ने मान्छे भएको हुनाले पर्यावरण र प्रकृतिलाई चाहिँ यसले धेरै अवमूल्यन गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ त्यो चाहिँ कस्तो कसरी किन त्यसलाई यो पर्यावरण प्रकृति यो पर्यावरण या इन्भाइरोमेन्ट यो इकोलोजिकल ब्यालेन्स भन्नु चाहिँ यो डेमोक्रेटिक आइडिया हो डेमोक्रेटिक फ्रेमवर्क हो प्रजातान्त्रिक लोकतान्त्रिक बुझाइ हो होइन अब त्यो लोकतान्त्रिक बुझाइ चाहिँ राज्यको सरकारको तहमा चाहिँ मलाई लाग्छ चा, अलिक कमजोर हुन्छ अघि मैले जो रासोपाका विषयमा केन्द्रित रहेर अलिक बढी जिज्ञासा राखिरहेको थिएँ मलाई एक दुईवटा जिज्ञासा यसैमा केन्द्रित रहेर गर्न मन छ त्यसपछि अहिलेकै यो समसामिक राजनीतिका विषय यही गठबन्धन यसैमा म अरू जिज्ञासाहरू राख्छु यो रासोपा नै अब जो वैकल्पिक राजनैतिक दलका रूपमा उदाएको पनि हो तपाईँले अघि भने जस्तै एउटा दुईवटा दल होइन धेरै दलको एउटा विकल्पका रूपमा ठुलो दल बन्न सक्छ भनेर अब चाहिँ नि अब चाहिँ यही सरकारमा सहभागी भएकै कारणले उसको क्षयीकरण हुँदै जान्छ या होइन सरकारमा रहेर राम्रो काम गर्न सक्यो भनेदेखि चाहिँ भोलिका दिनमा त्यो साँच्चै एउटा वैकल्पिक राजनैतिक दल पनि बन्न सक्छ ठुलो म पहिल्यै आशंका चाहिँ गर्दिनँ नराम्रै गर्नुहोला भन्ने त्यो न्यायिक पनि हुँदैन त्यो त्यो अन्याय हुन्छ पहिल्यै मैले धेरै बाएस हुन तर कुरा के हो भनेदेखि त्यो स्टेटको सरकारको एउटा अन्डरस्ट्यान्डिङ त्यसको थ्योरिटिकल या प्रिन्स प्रिन्सिपल अन्डरस्ट्यान्डिङ त्यो जुन छ नि त्यसमा रासोपा त्यसैमा प्रवेश गर्छ कि यो त वाम गठबन्धन हो नि वाम गठबन्धनको रासोपा एउटा सहयोगी फ्याक्टर हो या रासोपा चाहिँ एउटा स्वतन्त्र इन्डिपेन्डेन्ट एन्टिटी हो रासोपाले अहिले उठाउनु उठाउनुपर्ने बुझ्नुपर्ने कुरा उसको वाम गठबन्धनका दृष्टिकोणभित्र उसको सम्पूर्ण चाहिँ के अरे स्वीकारोक्ति हो या पार्सियल स्वीकारोक्ति हो या त्यसप्रतिको उसको विरोध हो विरोध भएको भए त जाँदै जाने, जाने थिएन स्वीकारोक्ति भएको कारणले गयो त्यसरी जाँदाखेरि अब एउटा मन्त्रालय लिएर राज्यमा एउटा मन्त्रालय मात्रैले कति धेरै परिवर्तन गर्न सक्छ कति धेरै काम गर्न सक्छ जबकि प्रधानमन्त्री प्रधानमन्त्री पछाडि त सबभन्दा ठुलो पार्टीको होल्ड हुन्छ नि सत्तामा त प्रधानमन्त्री त प्रधानमन्त्री हुनुभयो त्यस पछाडि त एमालेको अघि एउटा चाहिँ कार्टुन देखिरहेकर नै प्रचण्डले प्रधानमन्त्री प्रचण्डले बयलगाडा तानिराखेको खड्गली चाहिँ त्यो गाडामाथि बसेर अनि प्रचण्डलाई लौरो उज्याइराखेको कार्टुन निस्केको थियो कतै मैले देखेको होइन अब यो हुँदा प्रधानमन्त्री पछाडि चाहिँ नेकपा एमालेको ठुलो हैसियत हुन्छ नि त्यसमा प्रधानमन्त्री नेकपा एमालेको हैसियतलाई इग्नोर गरेर त्यसलाई उपेक्षा गरेर त्यसलाई खण्डित गरेर उनीहरूको दृष्टिकोणलाई छिरेर रवि लामिछानेका छानेका दुईजना सांसदहरूले सरकारमा चाहिँ आफू हाबी हुन सक्छन् क्याबिनेटमा ती चिजहरू पास गराउन सक्छन् भएन मैले भनेको भएन भने म राजीनामा दिएर हिँड्छु भन्ने हिम्मत राख्न सक्छन् त्यो सके भने हुन्छ मैले यो काम सुन घुर्क्याउनका का ला, लागि चाहिँ त्यो फेरि भइरहन सक्छ होइन किनकि रवि लामिछानेको रवि लामिछाने नेतृत्वको पार्टीले अहिलेको गठबन्धनबाट होइन यो भएन भने हामी बाहिरिन्छौँ भनेर भन्दा त मुटु त प्रचण्डको ढुकढुक ढुकढुक त गर्छ नि होइन किनकि एक्काइस सिट घटाउँदाखेरि त ला बहुमत नै फेरि के हो भन्ने खालको त आउन सक्छ त्यो हुर्कि हुर्क्याउनका लागि चाहिँ त्यही भएर पर्सनल बेनिफिटमा उहाँलाई पर्सनल बेनिफिटबाट चित्त बुझाइदिने त्यो चाहिँ हुनसक्छ पर्सनल बेनिफिटबाट चित्त बुझाइदिने तपाईँको एकजना मान्छे राज्यमा राम्रो काम गर्न सक्नु आम मान्छेलाई फाइदा हुने काम गर्न सकेन भने एकजना मान्छेलाई फाइदा हुने नियुक्तिमा भाग दिने दुईवटा नियुक्तिमा भाग दिने एकजनामा एकजना राजदूत उहाँको भागमा पर्थ्यो भने र रवि ला रासोपाको गोर्खी कारण ओ, कारण अर्को एउटा राजदूत थपिदिने त्यसरी उहाँलाई चित्त बुझाउने हो त्यो हुन्छ हन्ड्रेड पर्सेन्ट भनेको त्यो बार्गेनिङ चाहिँ रासोपाले यो गठबन्धनमा गरिरहन सक्छ त्यो चाहिँ देखिन्छ होइन त्यो गठबन्धनमा यो बार्गेनिङ यो नेपालको राजनीतिको रासोपा एमाले नेपाली काङ्ग्रेस छोडेर माओवादी यो देखाउने चिज एउटा गर्ने चिज अर्को भयो मैले रासोपा नै किन सोधेँ भनेदेखि अहिलेको त्यो सत्ताको अङ्कगणित हेर्ने हो भनेदेखि रासोपालाई निकालिदिने हो भने या रासोपा निस्किने हो भनेदेखि फेरि यो गठबन्धन धर्मराउने यो गठबन्धन अगाडि बढ्न त्यही हो त्यो देखिन्छ त्यो भएर पर्सनल इन्ट्रेस्ट त्यो भएर पनि जसरी प्रचण्डले कहिले काङ्ग्रेससँग कहिले एमालेसँग कहिले यो कहिले त्यो भनेर प्रधानमन्त्रीको कुर्सीमा बसिरहने त्यो अवसर उहाँले प्राप्त गर्नुभयो त्यसै गरी अब यो गठबन्धनमा चाहिँ रवि लामिसाने नेतृत्वको पार्टी रासोपाले यो र रा त्यो भनेर ऊ टिकिरहने उसैले नै खेलाइरहने खेलाइरहने त्यो सम्भावना पनि देखियो होइन यो चाहिँ मेरो विचारमा कम छ कसरी जस्तो मैले अघि भने नि जुन यो सत्ताको अङ्कगणित हेर्दा त फेरि रासोपालाई होइन आँखा चिम्लिन सकिन्न होइन निस्किएर कहाँ जाने निस्किएर तपाईँ रासोपा निस्कियो निस्कियो भने अपोजिसनमा बस्नुपर्ने थियो भने त अहिले बसेको भए हुन्थ्यो नि उहाँहरू <सथिण> पनि शासनमा बस्दाखेरि निश्चित बेनिफिट देखेर पार्टीलाई व्यक्तिहरूलाई बेनिफिट देखेरै त्यहाँ गइरहनु भएको छ नि त्यो बेनिफिट त्यागेर आउन सक्नुहुन्छ नि त अहिले सरकारमा जान नगएको भए पनि हुन्थ्यो नि त त्यो उहाँहरू पनि त्यसको अर्थ त्यही सरकारको रिसोर्सेसमा टेकेरै राजनीति दीर्घकालीन ढङ्गले राजनीति गर्न सकिन्छ भन्ने बुझाइ नै विकसित भएर जानुभएको होला त्यसो भए त्यहाँ निस्किएर कहाँ यसको अर्थ एमाले माओवादीले या भनौँ प्रचण्डले ओलीले रवि लामी छानेको नारी राम्रोसँग समात्नु भएको छ नाडी पनि समाउनु भएको छ नाडी पनि समाउनु भएको छ र योजना पनि गर्नु गर्नुभएको छ कि रवि लामिछानेको रासोपालाई पनि आफू जस्तै बनाइदिने रवि लामी लामिछानेको रासोपालाई पनि आफू जस्तै बनाइदिने यही गठबन्धनमा यही घुमिरहने यहीँ एउटा भएन अर्कोमा अर्को भएन अर्कोमा अर्को भएन अर्कोमा यहीँ घुमिरहने बनाइदिने त्यो घुमिरहने बनाइदिनुको तात्पर्य चाहिँ के छ भने तिमीहरूले नयाँ भनेर हेरेको पनि त्यही त हो नि भोलि चुनावमा स्लोगन हुनसक्छ होइन त्यसो हुँदा त्यो उहाँहरूको त योजनाबद्ध कुरा हो कि रवि रविलामिसानेलाई यही कहिले कसको गठबन्धन कहिले कसको गठबन्धनमा घुमाइदिइरहने हो त्यो त रणनीतिक कुरा हो त्यो उहाँहरूले र रासोपाको कुरा हो उहाँहरूले घुमाइदिएको त्यो चाहिँ गोलचक्करबाट निस्किने कि त्यहीँभित्र फैसिरहने भन्ने त्यो त हामीले भन्न सक्दैनौँ तर काङ्ग्रेस एमाले माओवादीको चाहिँ रणनीतिक कुरा हो कि रवि लामी छानेलाई नै आफू जस्तो बनाइदिने आफू जस्तो बनाइदिएपछि होइन अर्को चाहिँ जसरी अघिल्लोपट भनौँ न गएको वर्ष पुस दसमा भनेको जो गठबन्धन थियो त्यति बेला नेकपा एमालेको प्रस्तावमा समर्थनमा नै प्रधानमन्त्री बन्नुभयो पुष्पकमल दाहाल प्रचण्ड तर प्रधानमन्त्री बनेको केही दिनबाट नै नेकपा एमाले प्रचण्डलाई चाहिँ त्यो एक हिसाबले भन्यो भनेदेखि आफ्नो कब्जामा झैँ लिन खोज्यो लिन खोजेको खोजे अनुभूति प्रचण्डले गरिसकेपछि ओहो म त त्यो कहाँबाट डोरी फुत्काएर यता आएको जस्तो भयो भनेर प्रचण्डले संसदमा नै उभिएर भन्नुभएको थियो प्रधानमन्त्रीले होइन अहिले पनि नि ने, नेकपा एमाले या भनौँ केपी शर्मा ओलीले अब हाम्रो एउटा गाउँघरतिर भन् भन्छ नि उठ भने उठ बसमा नै बस होइन त्यो गराइदिन सक्ने सम्भावना चाहिँ कतिको छ या यसपटक ओलीले पनि त्यस्तो गर्नुहुन्न र प्रचण्डले पनि केही गरी ओलीले त्यसो गर्दाखेरि पनि होइन त्यस्तो गरेको अनुभूति चाहिँ उहाँलाई हुँदैन अब तपाईँको पहिलो कुरामा दुईवटा प्रसङ्ग जोडिएका छन् तपाईँको पहिलो कुरामा जान्छु म त्यो प्रचण्डले खड्गौलीसँगको त्यति बेलाको गठबन्धन तोड्ने बेलामा तोड्नका लागि यो त मलाई त उकुस मुकुस भएको थियो भनेर भनेको चाहिँ त्यो देखाउने कुरा हो सिन देखाउने कुरा त्यो उहाँ अनसिन बाध्यताले भन्न नसक्ने बाध्यताले खड्गौलीसँगको पार्टनरसिप छोडेर हिँड्नुभएको हो भन्न नसक्ने बाध्यताले त्यो त्यो बाध्यता थियो कि उहाँ त्यो भन्न सक्नुहुन्न थियो मलाई यो छोड्न भनियो त्यसमा त म छोड्नु पऱ्यो भन्न सक्नुहुन्न थियो <laughs> भन्न सक्ने कुरा खोज्दाखेरि यति यसरी खड्गोले मलाई च्याप्नुभयो त्यो म सहन सकिनँ भन्नु भन्नुपर्ने चाहिँ त्यो बाध्यता हो देखाउनु त्यो चाहिँ सही कुरा थिएन वास्तविक कुरा चाहिँ अर्कै थियो जुन कुरा उहाँले त्यो गठबन्धन छोडेर हिँड्न बाध्य हुने कुरा चाहिँ उहाँले भन्न सक्नुभएको थिएन नै भन्न सक्नु हो यसमा नजाउँ यसबाट चाहिँ त्यो त्यो कुरा हो अब अब पनि त्यति बेला जुन कारण उहाँको भन्न नसक्ने कारण थियो त्यो भन्न नसक्ने कारण हावी भयो भने उहाँले फेरि भन्नुहुन्छ कि खड्गोलीसँग त कठिन होला जस्तो छ भनेर अ त्यो कारण कतिको हाबी हुन्छ म भन्न सक्दिनँ यसलाई म क्ल्यारिफाई गर्दिनँ तपाईँसँग छुट्टै बस्दाखेरि मैले क्ल्यारिफाई गरौँला आम रूपमा म यसलाई क्ल्यारिफाई गरिदिउँ अहिले कतिपयले चाहिँ यो जुन गठबन्धन बन्यो राजसपा एमाले माओवादी जसपाको जुन गठबन्धन यो गठबन्धन यी दलका नेताको बुद्धि र विवेकले मात्रै बनायो होइन यसमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि हात छ भन्छन् तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई पनि नजिकबाट निहालेको बुझेको मान्छे तपाईँलाई के लाग्छ त्यस्तो छ त्यो हुन्छ त्यो स्वाभाविक कुरा हो होइन अन्तर्राष्ट्रिय कुरा भइहाल्छ यहाँ मात्रै होइन धेरै संसारमा सबै सानो ठुलो रूपमा हुने नै कुरा हो तर मूल कुरा चाहिँ यहाँको आन्तरिक कुरा नै हो आन्तरिक कुरा नै हो काङ्ग्रेस र नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनको प्रधानमन्त्री प्रचण्डलाई काङ्ग्रेससँग केही उहाँका वैयक्तिक इच्छा आकाङ्क्षाहरू जुन राज्यबाट पुरा गराउन चाहनुहुन्थ्यो उहाँले त्यो पुरा गराउन सक्नु भएन उहाँका अपेक्षा थिए होला के अरे यो जनयुद्धका घाइते अपाङ्ग विधुवा विदुर आदि इत्यादिलाई कुनै आर्थिक प्याकेज दिने के दिने भन्ने त्यो उहाँको इच्छा थियो होला त्यो त्यहाँबाट पुरा हुन सक्ने देख्नु भएन बेसिक कुरा तिनीहरू होलान् भन्छु अनुमानको कुरा होइन mm. अब मलाई त राज्य सरकारभित्रको कुरा त थाहा हुँदैन अनि mm. त्यो कुरा त्यो चाहिँ बढ्दै बढ्दै गएर त्यति बेलै एमाले या अरूले रासोपाहरूले प्रयत्न नै गरिराखेका थिए त्यो अलिकति पाड्को हाल्ने भन्छ नि mm. सानो दरारमा अनि पाडुको ठोकिदिए त्यो फुटेर अर्को गठबन्धन बन्यो अब त्यो त्यो कुनै सैद्धान्तिक कुराले कुनै सैद्धान्तिक अवधारणामा नमिलेर हामी कम्युनिस्ट कम्युनिस्ट एक हौँ भनेर पनि होइन त्यो केवल राज्यका स्रोतहरूलाई प्रयोग गर्ने कसरी कसरी प्रयोग गर्ने भन्ने कुरामा त्यो मैले करप्सन भनेको होइन व्यक्तिगत तपाईँहरूले चाहिँ आफूले पैसा कमाउनका लागि भनेको होइन त्यो राज्यको पैसा वितरण कसरी गर्ने डिस्ट्रिब्युसन अफ वेल्थ भन्छ नि त्यो राज्यसँग भएको सरकारसँग भएको पैसा वितरण कसरी गर्ने कसलाई दिने रोहित भण्डारीलाई दिने कि श्रवण शर्मालाई दिने धनकुटामा दिने कि डडेलधुरामा दिने होइन यस्ता केही कुरा होला जुन कुराले यो गठबन्धन चाहिँ नटिक्ने ठाउँमा पुग्यो र अर्को गठबन्धन बन अब त्यस पछाडि पनि प्रचण्डका ती अपेक्षा त सरकारबाटै पुरा गर्नुपर्ने हुन्छ अनि त्यसमा अब खड्गौलीले ओके सब तपाईँ गर्दै जानुहोस् म सहमत छु भन्नुभयो भने चलिरहन्छ भन्नु भएन भने दरार उत्पन्न हुन्छ अनि त्यो दरारमा नेपाली काङ्ग्रेसले खेल्छ अब इन्टरनेसनल फोर्सले त यसो गर भन्ने भन्दा नि हामी यसो गर्छौँ कसो गरौँ प्रभु भन्छन् होला नेपाली नेताहरूले जस्तो लाग्छ मलाई अनि गर न त तिमीलाई मन परेको भनिदिन्छन् होला के भन्छन् थाहा छैन अब हामी अन्त्यौँ हामीले यो गठबन्धनका विषयमा कुरा गरिरहँदा विकसित राजनैतिक घटनाक्रमका विषयमा कुराकानी गरिरहँदा ठिक यो गठबन्धन बन्नुभन्दा बन अगाडि भनौँ नेपाली राजनीतिमा ने अब देशमा संस्था फर्किने भए फर्किने भए भन्ने खालको त्यो कुराहरू पनि आइरहेका थिए हल्ला पनि थिए यो अहिले गठबन्धन बनाउँदै गर्दा नेताहरूले बना? के भनेका छन् केहीले भनेदेखि अब यो गणतन्त्र सङ्घीयता लाई अझ बलियो बनाउनु पर्ने अवस्था छ त्यो भएर अब वाम एकता हामी एक ठाउँमा उभिनुपर्छ यसको विकल्प छैन नत्र गणतन्त्र सङ्घीयता सबै कमजोर बन्ने भयो भनेर भनिरहेका छन् तपाईँलाई लाग के लाग्छ अहिले यो यसरी नयाँ गठबन्धन बन्दै गर्दा गणतन्त्र सङ्घीयता मजबुत बन्दैछ राज संस्थाको एजेन्डा कमजोर बन्दैछ या ठिक यसको उल्टो छ मेरो विचारमा कम्युनिस्टहरू मात्रै एक हुँदाखेरि र त्यसमा नेपाली काङ्ग्रेसलाई उहाँहरूले छोड छोडिदिनुभयो भनेदेखि गणतन्त्र त्यति बलियो हुँदैन त्यति चाहिँ के अरे नेपा, नेपाल नेपालका कम्युनिस्टहरूले मात्रै गणतन्त्र बलियो गराउन सक्दैनन् आजसम्म नेपाली काङ्ग्रेस पनि गणतान्त्रिक वैचारिकीमा नै प्रतिबद्ध छ नि त होइन त्यसो भन्दा त्यो नेपाली काङ्ग्रेसलाई छोडेर हामी मात्रै गणतन्त्र बलियो बनाउँछौँ भन्नु चाहिँ बे बेतुकको कुरा हो अब बजारको रिउमर चाहिँ तपाईँसँग अस्ति पनि मैले भनिरहेको थिएँ बजारको रिउमर चाहिँ त्यो कस्तो अवस्था छ भनेदेखि संसदभित्र र सरकारमा अपोजिसन छैन अब चाहिँ अपोजिसन हुन्छ कि हिजोको अवस्थासम्म अब चाहिँ नेपाली काङ्ग्रेसले अपोजिसनको रोल प्ले गर्छ कि अपोजिसनको रोल प्ले गर्यो नेपाली काङ्ग्रेसले भनेदेखि संसद भवन बाहिर सिंहदरबार बाहिर अपोजिसन हुन्छ अस्ति त अपोजिसन नै थिएन संसद भवन बाहिर र सिंहदरबार बाहिर अपोजिसन थिएन त्यस बेला राजा अपोजिसनको रूपमा सिंहदरबार बाहिर थियो संसद भवन बाहिर थियो र त्यो अपोजिसनको नेतृत्व चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह जस्तो देखिन्थ्यो होइन कुनै न कुनै रूपमा त्यो राजावादीको पनि मलाई लाग्छ टुक्रे टुक्रे ज्याङ होइन चारजना पाँचजनाको अरे दस बिसजनाको पनि दुर्गा प्रसाईको पनि त्यो साना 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 ठुला विभिन्न ज्याङहरू थिए र त्यो सबैको एउटा सर्वस्वीकार्य अपोजिसन लिडर चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह हुनुहुन्थ्यो हिजो अब आज चाहिँ के हुन्छ चा? नेपाली काङ्ग्रेसले सिंहदरबार बाहिर संसद भवन बाहिर रोल प्ले गर्यो भने अपोजिसन काङ्ग्रेसमा काङ्ग्रेस हुन्छ ऊ पनि पहिले जस्तो सत्ताको भागभण्डा लुचाचोडी त्यसैमा एउटा ठेक्कामा पनि एउटा नियुक्तिमा पनि त्यसैमा नै केन्द्रित भइरह्यो भने फेरि हुने पनि संसद भवन बाहिर र सिंहदरबार बाहिर अपोजिसन हुन्छ त्यसको नेतृत्व चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहकै देखिन्छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई धन्यवाद रोहितजी धेरै धेरै धन्यवाद तपाईँलाई दर्शकहरूलाई पनि धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ राजनैतिक विश्लेषक श्रवण शर्मासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार